गत वर्ष चाहिँ आजको यो यस पवित्र दिनमा पनि चक्रवर्ती जेसिसद्वारा आजको कार्यक्रमलाई अझ भव्य र सार्थकता प्रदान गर्नका निम्ति हामीले विभिन्न कार्यक्रमहरू, विभिन्न किसिमका नृत्य, एकल नृत्य, त्यसै गरी विभिन्न हन्डीफोड कार्यक्रमहरू यो चक्रवर्ती जेसिसले सदाका जस्तै यो वर्ष पनि लिएर आइसकेको हुनाले गर्दा सम्पूर्ण चेलीबेटी, दिदीबहिनी, आमा समूहहरूलाई म तपाईँहरू यस ठाउँमा आएर पूजन गरी नृत्यमा भाग लिन सक्नुहुनेछ। हामी हाम्रो गीतहरू बज्दै गर्छ, हामी हाम्रो कार्यक्रमलाई बिस्तारै अगाडि बढाउनेछौँ र केही समयपछि तपाईँ जो कोही पनि नृत्यमा पारखी हुनुहुन्छ, आज भगवान् शिवको आराधना गर्दै व्रत बसिरहनु भएको छ र त्यसको साथसाथै आजको कार्यक्रमलाई, आजको यो विशेष दिनलाई अझ विशेष बनाउनका निम्ति तपाईँहरूले आजको कार्यक्रममा भाग लिन सक्नुहुनेछ भन्ने जानकारी पनि गराउन चाहन्छौँ। हामी चक्रवर्ती जेसिसले सदाको वर्ष चाहिँ यस वर्ष पनि यही शिवालय मन्दिरमा तपाईँहरू आमा दिदीबहिनी चेलीबेटीहरूलाई लक्षित गर्दै आजको यो हरितालीका तिजमा हामीले तिज विशेष कार्यक्रमलाई अझ भव्य बनाउनका निम्ति विभिन्न नृत्य प्रतियोगिता प्रस्तुत गर्न गइरहेको छौँ। तसर्थ केही समयको लागि हामी यो नृत्य प्रस्तुत गर्ने ठाउँमा थोरै तल हामी केही ब्यानरहरू पनि टाल्नुपर्ने, त्यस पश्चात हामीले अलिकति तल बिछ्याउनहरू पनि बिछाउनु पर्ने भएको कारणले तपाईँहरू जो हाम्रो यो पण्डाल वरिपरि बस्नुभएको छ एकछिन सहजीकरण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। त्यस पछाडि क्रमशः हाम्रा गीत सङ्गीतहरू बज्ने नै छन्। क्रमशः तपाईँहरू आएर नाम तिपाई आजको यो कार्यक्रमलाई भव्यताका साथ सफल गर्न सक्नुहुनेछ भन्ने कुरा पनि हामी चक्रवर्ती जेसिस परिवार जानकारी गराउन चाहन्छौँ। हिन्दू नारीहरूको महान चाड हरितालिका तिजको सबैलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। आज तपाईँहरू माझ मैले एउटा भिडियो लिएर उपस्थित भएको छु। सुनसरी बरा क्षेत्र नगरपालिका वार्ड नम्बर 6 र 7 अवस्थित यस शिवालय मन्दिरमा यो तिजको अवसरमा पूजापाठ गर्नको लागि विभिन्न ठाउँबाट महिला दिदीबहिनीहरू भेला हुनुभएको छ। उहाँहरूले पूजा गरिरहनु भएको छ। यहाँ पाक्लै भेट देख्न सकिन्छ। Thank you.
विशेष नृत्यहरू हुन्छ।